हाम्रो घरमा लगभग 100-200 थरीको फुलहरू चाहिँ छ। यो भनेको एउटा प्रकारको फुल भयो। सबै फुलहरूको फुल्ने सिजन आएछ। कस्तो दामी फुलेको छ यो फुल। गमलाहरू चाहिँ विष्णुले ल्याएर रोपेको। फुलहरू मजाले फुलेछ। यो कमलाहरू चाहिँ झापाबाट ल्याएको विष्णुले, अनि सबै झुन्ड्याएर फुल रोपेर चाहिँ आफू छैन गयो। तर फुल चाहिँ यस्तो दामी फुलेछ। यहाँ माउरीहरू ट्याप्पै आउँछ। हाम्रोमा फुल चाहिँ धेरै खालको छ, 200 खालको छ। गुलाबै 17 खाले छ। प्रत्येक पिँढीमा फुलहरू। हाम्रो घरमा त फुलै फुल मात्र छ हौ। सबै फुल्ने फुल मात्र छानेर ल्याएछ विष्णुले। फेरि एकाएक फुलहरू फुलेको छ। यो त एउटा डेमो मात्रै हो, फुल त यता माथि छ नि। यहीँ फुल्ने, अनि यहीँ झर्ने, फेरि यहीँ उम्रिने। हाम्रो घरको आँगनको कुना कुनामा चाहिँ फुलै फुल छ। फुल पनि खाल खालको भयो। सानो एउटा लुकेको फुल छ यहाँ, तर दामी छ, तर अलिक सुकेछ। अनि यहाँ फुल एउटा अर्को, यो एउटा एक खालको भयो। अनि यो अर्को खालको भयो। फेरि यो काँडे काँडा मात्रै, यो लाले गुराँस जस्तो। अनि यो एक खालको भयो। यो अर्को खाले भयो। हो, एउटै लाइनमै 17-18 खालको फुलहरू छ। यो एक खालको भयो, यो अर्को खाले। कलर एउटै देखे पनि अर्को खालको, किनभने यसको पात फरक छ, बोटै फरक छ। अब यो अर्को खाले भयो फुल। फेरि यो पिङ्क कलरको अर्को हो। धनिया पनि यहाँ फुलिरहेको रहेछ फुलसँगै। अनि यो आर्किड भन्छ, यो चाहिँ फुल्न गाह्रो, 4-5 वर्ष लाउँछ फुल्नलाई। फुलेपछि 2-3 महिनासम्म थामी राख्छ क्या, बास्ना पनि आउँछ। आर्किड भन्छ। अनि यो अर्को भयो, बैजनी कलरको। अहिले त फुल फुल्ने सिजन रहेछ, सबै फुल फुलेको छ। अनि यो सेतो एक खालको भयो। यो पनि फुल्दा राम्रो फुल्ने रहेछ, पर्पल कलरको फुल्दैछ। अनि यहाँ त माउली र भमरा त कति आउँछ। अब यो 12 मासे, यो फुल्दा चाहिँ बटुका जत्रो फुल्छ एकैचोटि, है, घन्टी जस्तो। यो चाहिँ हाम्रोमा धेरै हुने रहेछ, जहीँ रोप्यो भने फुलिहाल्ने। गुलाब त 20-25 खालको छ यहाँनिर। यो चाहिँ फुलेर झरिसकेछ,
झरे पनि अझै फुले जस्तो देखिन्छ। तर यो गुलाब एक प्रकार भयो है।